त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिएन। त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिइनँ। घटना नै भनौँ, यस्तो भएको थियो। हरहर आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा आउँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरै नै पल्ट पढिसकेको लेखिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिइनँ। मध्यदिन र मध्यरातमा स्वा लामो ठाक्दो आवाज, टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदोमा त्यसको बगरतिर काम गर्न जानेदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरिपठाएको, त्यतिले टिस्टाको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्त फैलावट, माथिका सुप्त झैँ बालुवाहरूमा अनेकौँ विगतका करङहरू कोरिएर रहेको, हावाको वेगले पङ्खा लागेर वरपरका जम्मै झार जङ्गलहरू हल्लिरहेको कल्पना बेस टिस्टाको हरहरभित्र कतै छुट्टै छलछलको आवाज, कतै भिन्दै भुरुहरूको पनि आवाज बजेको याद आउँथ्यो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै र त्यही टिस्टामा मैले बास पारेको थिएँ। डाक बङ्गलाका कोठाहरू मर्मत गरिँदै रहेछ। मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो थियो। छेवैको सेटको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई राजरङ्गवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रिएका थिए, उसिनी उसिनी कुरा गरिरहेका थिए, कोही पकाइरहेका थिए र बात त्यहीमाथि भइरहेको थियो। तिनीहरूले खिर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै केही नलागेरै सुनिरहेँ। दैलोदेखि बाहिर मध्यदिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्दा बेलुका पसिहालेको अर्कै रङको उज्यालो, रुखका पात र हाँगाका उभेक ठाउँहरूमा पनि छोइराख्न पुगेको थियो। खिर खानु नै हो भने एक पावा चामललाई दुई सेर दुध चाहिन्छ। ओडार परेका चङ्कला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो, यति हाम्रो चामललाई दस सेर दुध चाहिन्छ, कति सेर हालौँ, कति सेर हाल्नु र, चार सेर त हाल्या हो। टिस्टा जस्तो जग्गामा चार सेर नाथु दुधको खिर खाएको थुक्क, त्यही अहिको स्वरले भन्यो, चार सेर दुध हालेको खिर पनि भन्यो। यसरी भन्यो कि त्यो कुरा कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खिर खानु नै हो भने धेरै चिज चाहियो, एउटा बुढो बुढो स्वर माथि चढ्यो, पहिले त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सलसल परेको, अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ, गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुनी अलुवालाई पहाडे चामलसँग झुक्काएर के ठिक्क पहाडे बयरनी जस्तै हुन्छ त्यो मुर्दा, अर्कोले सघायो तत्कालै, चिज पाइयो र खिर खाने नै हो भनेदेखि भनेको, उसले नहारी भन्दै गयो। नुनिया चामल पुरानो कालो नुनिया अझ राम्रो, मग बास्न आउँछ, दस बाह्र सेर खाटी दुधमा पकाउनु, पानी दुध र पन्ध्र सेर लाग्छ, पाँच सेर पानी सुकाउनुलाई, पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ, खोले मट्ठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सग्लो सग्लै बसेको ठर्रो हुन्छ, खोले खिर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई, दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो, अर्कोले मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै एक स्वर एक छेउदेखि उम्ल्यो, दुध मात्रै ओइराएर हुन्छ, पेस्ता चाहिन्छ, किसमिस हाडे बदाम दालचिनी नरिवल तेजपात ल्वाङ जुटाउनुपर्छ, ठिक्कको धिमा आँचमा पकाउनुपर्छ, किसमिसपछि छोड्नुपर्छ, अगाडि छोड्दा फाट्छ, त्यो सब हालेर के हुन्छ, एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, तागतको लागि, झ्याउ झ्याउँती त्यसलाई सबैले कराए। पल्केलास अझै त्यही भस्नाको रहल पहल जस्तो कसैले भन्दै थियो, सपनातिर खिर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास,
त्यसरी यहाँ खिर पकाएको छ भने बासना ऊ पर बाटोमा हिँडेको नाकमा लाग्छ, अर्कोले भने। याद गरेर यति बेला मैले तिनीहरूको खिरको बासना सुन्ने बल गरेँ, पटक्कै पाएको जस्तो लागेन। तेरो खिर यहीँ बसेको हामीलाई त बासना आउँदैन, बुढोले पनि भनिहाल्यो। केही नहेरी गजबकै खिर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ, प्रतिवादमा आयो। उत्तर, चोरेर होस् कमाएर होस् अर्काको ऋण नतिरेरै होस् जसरी पनि खाइहालेर बाँच्नै पर्दछ, बाँचिरहनु सम्नुपर्छ। सबैजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुङ्गिरहेको रहेछु। विरोधमा उठेर म आहट दिँदै यता कोठामा टहल्न थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठुलो ढुङ्गा लडेर आएकोले चाहिँ उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुटाएर मात्रै कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो सेतो बाप जस्तो। जहिलेसुकै खिर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसले भए मुस्किल रहेछ खिर खान, उसो भए मुस्किल रहेछ खिर खान, तेस्रोले तितो करायो। असम्भव रहेछ, हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो, साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाउ चलाउ, अहिले डर छ यही पनि, पाक्यो होला अब त, पाक्यो, त्यतिको पाकेकै हो, पाकेछ भएर भाँडा उतारियो। अलि पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के गनाएको जस्तो लाग्छ? त्यस्तै लाग्छ, दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुनै कसले भन्यो, शङ्का मर्दै बौरदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनी ल्याई आफ्नो भागमा छर्यो। खिरमा खानु नै हो भने फेरि त्यही सुरुमा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन खिरमा गुड हाल्नुपर्छ, रङ निस्किन्छ। गुड पनि कालो गुड होइन, खजुरको पाना पाना परेको सफा गुड हालेको मात्रै रसिलो हुन्छ, दोस्रोले लगत्तै सुधार्यो। कालो गुड हालेको त कसरी खानु, छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खिर खाएको हो, होइन बडे बडे कुरा हाँकेर मलाई त कुरीकुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त थिए। चिनी हालेको गुलियो दुध भात जस्तो मात्रै भएछ, मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सँगै अरूहरू पनि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खिर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी हो बाँच्नुपर्ने, जीवनलाई उसरी हो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाका फुल अफुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खिर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खिरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। साङ्ग्रिला बुक्सबाट प्रकाशित इन्द्रबहादुर राईका प्रतिनिधि कथा सङ्ग्रहबाट साभार गरिएको कथा खिर आजको यो भिडियोमा वाचन गऱ्यौँ। श्रवण गरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आजको कथा वाचन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू अपडेटको रूपमा पाउनको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। धन्यवाद।